तपाईहरु सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। र आजको यस सभामा म तपाईलाई स्वागत गर्न चाहन्छु र हामीले एकदमै विदिन सर्ट नोटिस हामीले तपाईलाई यो नोटिस पठायौं प्रार्थनाको लागि भेला हुनुहोस् भनिकन। प्रभुलाई धन्यवाद होस्, आज तपाईहरु जोडिनु भएको छ अनि यो काम परमेश्वरले गर्नुभएको हो अनि यो हाम्रो दृष्टिमा अचम्मको छ, किनभने प्रार्थनामा भेला गर्नु मान्छेलाई एकदमै गाह्रो छ। तर जब परमेश्वरले दयाको आत्मा अनि प्रार्थनाको आत्मा खन्याउनुहुन्छ तब परमेश्वरको आत्माले काम गर्न थालेपछि हाम्रो हृदयहरू जोडिन्छ। वचनबाट हामीले के पढ्छौँ भन्दाखेरि चाहिँ जब हामी वेदी बनाउँछौँ, वेदी चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ मानिसहरूको हृदयहरू फर्किन्छ। र आजको बिहानी घडी हामी प्रार्थनामा थियौँ, हामी घरमा हामी जसै उपवासको प्रार्थनामा हामी बसिकन प्रार्थना गर्दैथ्यौँ, पश्चाताप गर्दैथ्यौँ भोलिको दिनको लागि। त्यो प्रार्थना गर्दाखेरि प्रभु एउटा कुरा बोल्नुभयो अनि मैले त्यो कुरा यहाँ घरको मानिसहरूसँग सेयर गरेँ। हाम्रो मूर्तिको बारेमा एउटा इम्पोर्टेन्ट मूर्ति जसलाई हामीले डिल नै गरेको हुँदैन रहेछ अनि त्यो मूर्तिको नाम पनि प्रभुले दिनुभयो अनि त्यो मूर्तिलाई डिल गर्नुपर्छ भन्ने कुरालाई सिकाउनु भयो अनि हामीले प्रार्थना गऱ्यौँ अनि प्रार्थना गरेर हामी हाम्रो जीवनको डिल गर्दैथ्यौँ, हामी प्रभुको अगाडि बिलौना गर्दैथ्यौँ, रुन्दैथ्यौँ। तर प्रभुले यो पनि भन्नुभयो फेरि कि यो कुरा चाहिँ तिमीहरूसँग मात्रै नराखेर तिमीहरूले सबैलाई जोहरू तयारी भइरहेको छ भन्ने कुरालाई भन्नुभयो। अनि आज तपाईँलाई हामीले सर्ट नोटिस दियो, हुनु त यति बेला हाम्रो हिलिङको नाइट हो, तर आज त्यो सेवकाईलाई पनि ठप्प गरेर हामीले यो सभालाई राखेका छौँ र त्यो सेवकाईमा तपाईँहरू जतिजना अरू बेला हिलिङमा जोडिनुहुन्छ तपाईँ सायद जोडिनु भएको छ र तपाईँको प्रार्थनाको रिक्वेस्टहरू तपाईँले हामीलाई स्टिल पठाउन सक्नुहुन्छ र हाम्रो प्रेयर रेजिस्टरमा हामी त्यो कुरालाई मेन्टेन गरिरहेका छौँ। अनि हामी प्रार्थना जति पनि तपाईँले प्रार्थना पठाउनुहुन्छ, तपाईँले एउटा प्रार्थना पठाउनुहुन्छ सानो ठुलो, हामी सधैँ त्यो प्रार्थनालाई रेकर्ड गर्छौँ। यहाँ पनि अहिले थुप्रो एउटा प्रार्थना घरिघरि एभ्री टाइम युट्युबमा अपलोड हुने बित्तिकै तपाईँको प्रार्थना आइरहेको छ। हामीले तपाईँको लागि सिन्सियरली प्रार्थना गरिरहेका छौँ, नसुर्ताउनुहोस्। प्रभु ढोका खोल्नुहुने परमेश्वर हुनुहुन्छ। प्रभुले थुप्रो कुराहरू हामीसँग हाम्रो जीवनलाई लिएर पनि भन्नुहुन्छ, हाम्रो आफ्नो जीवनलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। सो आज म तपाईँसँग केही कुराहरूलाई सेयर गर्न चाहन्छु र यो कुराले हामीलाई भोलिको दिनको लागि तयारी गरेको होस् र यसको बादमा हामी प्रार्थनामा हामी सबैजना जानेछौँ अनि त्यो प्रार्थनामा हामी प्रार्थना गर्नेछौँ। हामी यसरी प्रार्थना गर्दैछौँ, हामी एउटा टाइमलाई राखिकन प्रार्थना गर्दैछौँ, हामी आफै पनि अनि बिहानको 3 बजी पनि उठेर हामी प्रार्थनामा बस्नेवाला छौँ, तर त्यो हामी टेलिकास्ट गर्दैनौँ, तर हामी यहाँ घरमा त्यसरी हामी प्रार्थनामा बस्नेवाला छौँ। सो तपाईँहरू पनि त्यो टाइम लाइनसँग हुनुहुन्छ अनि तपाईँहरूको आफ्नो रेस्पेक्टिभ प्लेसेसहरूमा तपाईँ जोडेर बस्नुहोस् त्यो प्रार्थनामा, सो द्याट हामी भोलिको दिनको लागि पूर्ण रूपमा पुरा तयारी भइकन, किनभने काम गर्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ, हामी कोही पनि होइनौँ, हामी केवल एउटा भाँडा मात्रै हो, भेसल मात्रै हो, एउटा साधन मात्रै हो, तर काम गर्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि हाम्रो परमेश्वर चाहिँ संयोजनको सही ढाँचामा काम गर्नुहुने परमेश्वर हुनुभएको कारणले गर्दाखेरि जब हामी सही प्रकारले काम गर्छौँ तब सही प्रकारले हामी प्रार्थनाको उत्तरहरू पनि पाउँछ। सो तपाईँहरू पनि त्यसरी यदि गर्न सक्नुहुन्छ, तपाईँको फास्टिङको टाइमिङलाई तपाईँले कसरी मिलाउनु भएको छ म जान्दिनँ, तर त्यसरी यदि तपाईँ मिल्न सक्छ भने म तपाईँलाई एन्करेज गर्छु, तपाईँ उठ्नुहोस्, प्रार्थना गर्नुहोस्, पर्खिनुहोस् प्रभुमा अनि तयारी हुनुहोस्। सो आज म केही कुरा यो एउटा मूर्तिको बारेमा बताउन चाहन्छु विशेष गरिकन, अनि त्यो मूर्तिलाई हामी हेर्छौँ आज अनि हामी सिक्नेछौँ केही कुरा अनि हामी त्यो कुरामा आफ्नो लाइफलाई हामी डिल गर्नेछौँ। तर त्योभन्दा पहिला हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामीहरू प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँले हामीलाई बोलाउनुहुन्छ, तपाईँले हामीलाई भन्नुहुन्छ अनि प्रभु हामी तपाईँको अगाडि हाजिर हुन्छौँ। हे पवित्र आत्मा परमेश्वर, हामी तपाईँको अगाडि आउँदै गर्दाखेरि हाम्रो सम्बन्धको एक एकवटा कुराहरूलाई प्रभु हामी तपाईँको अगाडि लिएर आउँछौँ। प्रभु, तपाईँको अगाडि हामी सबैजना उदाङ्गो छौँ। प्रभु, हामी नाङ्गो छौँ। हामी एउटा सानो विचार पनि हाम्रो माइन्डमा आउनुभन्दा पहिला प्रभु त्यो तपाईँको अगाडि भएर जान्छ। प्रभु, त्यसै कारणले गर्दाखेरि प्रभु तपाईँको दास दाउदले भनेको छ, मेरो मुखको बोली र हृदयको विचार प्रभु तपाईँलाई मन पर्दो भएको होस्। प्रभु, कुनै पनि कुरा
तपाईँको वचनले हामीलाई सिकाएको छ। शरीरबाट कलङ्कित भएको वस्त्र समेतलाई तिमीहरूले घृणा गर्नु। प्रभु, हाम्रो शरीरबाट एमिनेट हुने, हाम्रो शरीरबाट उत्पन्न हुने कुनै पनि यस्तो कुराहरू छ आजको बेलुकी प्रभु हाम्रो जीवनबाट भने हामी तपाईँको अगाडि आउँछौँ, हामी क्षमा माग्छौँ। यो वचनलाई सुन्दै गर्दाखेरि, सिक्दै गर्दाखेरि तपाईँको वचन चाहिँ घन हो, तपाईँको वचन चाहिँ तरवार हो, तपाईँको वचन चाहिँ आगो हो, तपाईँको वचन चाहिँ झरी हो प्रभु। प्रभु, तपाईँको वचन चाहिँ ज्योति हो प्रभु। तपाईँले जसरी प्रभु हाम्रो जीवनमा आवश्यकता छ हामी जान्दछौँ प्रभु, तपाईँले त्यसरी नै गर्नुहुन्छ। हामीले तपाईँलाई सिकाउनु पर्दैन। तर प्रभु, आज हामी यो प्रार्थना गर्छौँ, हाम्रो जुन अधर्मले गर्दाखेरि हामी तपाईँदेखि छेलिएका छौँ प्रभु, त्यो देख्नलाई हामीलाई मद्दत गर्नुहोस् प्रभु। तपाईँको वचनमा यर्मियाले भनेको छ, मानिसले आफैलाई सुधार्न सक्ने क्षमता मानिसकोमा छैन, तर प्रभु तपाईँले हामीलाई सुधार्नुहुन्छ प्रभु। अनि तपाईँले ठिक परिणाममा प्रभु तपाईँले सुधार्नुहुन्छ। हामी ट्रस्ट गर्छौँ प्रभु तपाईँको हार्टलाई, तपाईँको हृदयलाई हामी ट्रस्ट गर्छौँ। हामीलाई आजको बेलुकी प्रभु छडिलाउनुहोस् प्रभु, हामीलाई बेतलाउनुहोस्, तर प्रभु तपाईँको उपस्थितिबाट ननिकालिदिनुहोस्। तपाईँको पवित्र आत्मा हामीबाट नलैजाउनुहोस् प्रभु। हामी तपाईँको अगाडि आउँदैछौँ प्रभु। यसको मैले वचन बोल्नु पर्ने छ प्रभु। तपाईँले जुन वर्डलाई आज हाल्नुभएको छ त्यो वर्डलाई प्रभु हरेक हृदयभित्र पस्दै गर्दाखेरि प्रभु यो वर्ड चाहिँ जुन कामको लागि पठाउनु भएको छ त्यो काम त्यसले पुरा गरेको होस् र प्रभु तपाईँलाई महिमा भएको होस्। धन्यवाद। यो समयलाई तपाईँको हातमा राख्दै माग्दछु आशिष पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामको बाटोले, आमेन। हुन्छ, तपाईँहरूले मसँग यति बेला यहोशूको किताब 3 अध्यायको 5 पदलाई हामी हेर्छौँ। यहोशूको किताब 3 अध्यायको 1 देखि लिएर 6 सम्म, तर पढ्नु खोजेको चाहिँ 5 पद हो अनि 1 देखि लिएर 6 पद नै पढ्छु म। सो यहोशूको किताब 3 अध्याय। सो तपाईँले खोलिन्जेलसम्म यसको पृष्ठभूमि म तपाईँलाई बताइदिनु पर्यो। यति बेला उनीहरू प्रतिज्ञाको देशमा पस्न आँटेको थियो। सो उनीहरूको लागि एउटा नयाँ पिँढी खडा भइसकेको थियो, एउटा नयाँ जेनेरेसन। मोसा मरिसकेको थियो अनि यहोशूले एउटा न्यू जेनेरेसनलाई लिड गर्दै थिए, जसले अगाडिको थुप्रो कुराहरू देखेको थिएन। उनीहरूले अगाडिको त्यो लाल समुद्र 2 भाग भएको देखेको पनि थिएन कतिजनाले, किनभने उनीहरू त्यो यात्राको बिचमा जन्मिएका मानिसहरू थिए। किनभने प्रभुले भन्नुभयो एउटा टाइम, एउटा उमेर दिनुभयो 20 वर्षदेखिको उँधोको है, त्यो एज ग्रुपसम्म चाहिँ। सो भन्नुको मतलब अरू त्यो 40 इयर्सको जर्नीमा कतिजना त बिचमा जन्मेका मानिसहरू थिए। दे ह्याड मिस्ड, उनीहरूले थुप्रो कुराहरूलाई मिस गरेको थियो, उनीहरूले थुप्रो कुरालाई जीवनमा देखेको थिएन, गुमाइपठाएको थियो। सो त्यो जेनेरेसनलाई यहोशूले लिड गर्दै गर्दाखेरि यो च्याप्टर चाहिँ एउटा के भन्नु, पोइन्ट अफ एन्ट्री। उनीहरू चाहिँ प्रवेश गर्दै थिए, उनीहरू चाहिँ एउटा प्रतिज्ञाको देशमा उनीहरू प्रवेश गर्दै थिए। यहाँ कसरी लेखेको छ भन्दाखेरि तपाईँले भेटाइसक्नुभयो होला। यहोशू बिहानै सखारै उठे र तिनी र सबै इजरायलीहरू सितिम छोडेर यर्दनमा आए, जहाँ पारी तर्नभन्दा पहिले तिनीहरू बास गरे। यो सितिम भन्ने ठाउँ चाहिँ इजरायलको एउटा डाउनफल, द प्लेस अफ डाउनफल थियो। यो सितिममै इजरायलीहरूले बाल पियोरको पूजा गरेको थिए। जब हामी गन्तीको किताब 25 अध्यायमा पढ्छौँ, यो सितिम भन्ने ठाउँमा चाहिँ इजरायलीहरूले बाल पियोरको पूजा गरेको थियो। सो के गरे भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ अब त्यो सितिमलाई पार गरेर, यहाँ भन्दैछ उनीहरू सितिम छोडेर यर्दनमा आए। उनीहरू जर्डनमा इजरायलको सिमानामा उनीहरू आए, जहाँ पारी तर्नभन्दा पहिले तिनीहरू बास गरे। सो उनीहरू त्यहाँ जानुभन्दा पहिला तिनीहरू 3 दिनसम्म उनीहरू बास बसेको छ। यहाँ लेखेको छ 3 दिनपछि अधिकृतहरू छाउनीका बिचमा गए र मानिसहरूलाई यसो भनेर आज्ञा, जब तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको र त्यो बोकेर लैजाने पुजारीहरू र लेवीहरूलाई देख्छौ, तब तिमीहरू आफ्नो ठाउँ छोडेर त्यसको पछि लाग। यसरी जानुपर्ने बाटो तिमीहरूले थाहा पाउनेछौ, किनभने त्यो बाटो तिमीहरू पहिले हिँडेका छैनौ। सो अघि हामीले हेर्दै थियौँ उनीहरू देवर न्यू, उनीहरू नयाँ पुस्ता थियो। सो आज हामी पनि यो फिस्ट अफ द शव्वाउतमा, हामी साताहरूको चाडमा हामी प्रवेश गर्ने एउटा यस्तो जेनेरेसन, योभन्दा अगाडि यो कुराहरूको शिक्षै थिएन।
सो कसरी चाहिँ हामी त्यो कुरालाई परमेश्वरको करारको आर्क अफ द कभनेन्टलाई परमेश्वरको प्रतिज्ञालाई हेर्दै गर्दाखेरि चाहिँ कसरी हामीले हिँड्न पर्ने बाटोहरू चाहिँ थाहा पाउँछौँ भन्ने कुराको एउटा डाइरेक्सन छ। सो यो दिस इज अ लेसन फर अस, हाम्रो लागि एउटा लेसन हो। यहाँ भन्दैछ तिमीहरूले यसरी जानुपर्ने बाटो तिमीहरूले थाहा पाउनेछौ, किनभने त्यो बाटो तिमीहरू पहिले हिँडेका छैनौ। तर तिमीहरू र त्यसको बिचमा करिब 1000 मिटरको अन्तर राख र त्यसको नजिक नआव। यहोशूले मानिसहरूलाई भने तिमीहरू आफैलाई पवित्र बनाऊ। सो दिस इज द मेसेज, यो सन्देश हो। आज प्रभुले तपाईँ र मलाई भन्दै हुनुहुन्छ तिमीहरू आफैलाई पवित्र बनाऊ, किनकि भोलि तिमीहरूको बिचमा परमप्रभुले उद्वेगको काम गर्नुहुनेछ। सो आज जसै हामी आफैलाई तयारी बनाउँछौँ, भोलिको दिन चाहिँ परमेश्वरले उद्वेगको काम गर्नुहुन्छ। हाम्रो जस्तो तयारी छ त्यस्तिकै उद्वेगको कामलाई हामीले भोलिको दिनमा विटनेस गर्न गइरहेको छौँ। यहोशूले पुजारीहरूलाई यसो भने, करारको सन्दुक उठाएर मानिसहरूका अघि अघि हिँड। तब तिनीहरूले करारको सन्दुक उठाए र मानिसहरूका अघि अघि हिँडे। सो यहाँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ यहोशूले मानिसहरूलाई लिड गर्दै थियो। यहोशूले मानिसहरूलाई त्यो अगाडि जानलाई लिड गर्दै थियो। सो यो के थियो? एउटा कन्सिक्रेसन, यो एउटा तयारी थियो। वचनमा भन्दैछ तिमीहरूले आफैलाई कन्सिक्रेट गर, तिमीहरूले आफैलाई पवित्र बनाऊ। पवित्र गर्नु भनेको चाहिँ आफैलाई अलग गर्नु, आफैलाई अरूहरू भन्दाखेरि भिन्दै बनाउनु। सो त्यो प्रतिज्ञाको देशभित्र उनीहरू पनि पस्नको निम्ति देयर वाज द प्रोसेस अफ कन्सिक्रेसन। त्यस्तै प्रकारले भोलिको दिनमा परमेश्वरले जुन काम गर्न गइराख्नु भएको छ, आज प्रभुले तपाईँ र मेरो जीवनमा कन्सिक्रेसनलाई प्रभुले चाहनुहुन्छ। प्रभुले चाहनुहुन्छ कि हामी कन्सिक्रेट भएको, हामी आफैलाई अलग गरेको। किनभने एउटा यस्तो नयाँ सिजनलाई, एउटा यस्तो नयाँ ऋतुलाई परमेश्वरले ल्याउँदै हुनुहुन्छ चर्चमा, जुन चाहिँ ऋतु चाहिँ हिजो हामीले डिस्कस गर्दै थियौँ, जो चाहिँ कुनै पनि आँखाले नदेखेको, पहिलो पत्रुस 2 अध्यायको 9 पद अनुसार कुनै पनि कानले नसुनेको अनि कुनै पनि मनभित्र नपसेको कुरा परमेश्वरले गर्न चाहनुहुन्छ। त्यसको बारेमा भोलि हामी हेर्नेछौँ कसरी हुन्छ भन्ने कुरालाई हामी हेर्छौँ। सो त्यो कुराको लागि परमेश्वरले हामीलाई कन्सिक्रेसनमा बोलाउँदै हुनुहुन्छ। सो परमेश्वरले जब पनि हामीलाई कन्सिक्रेट हुनको लागि बोलाउनुहुन्छ, हाम्रो जीवनमा हामी कन्सिक्रेट हुन जरुरी छ। मान्छेको जीवनमा 3 किसिमको मूर्तिहरू हुँदो रहेछ। बाइबलको वचन अनुसार मान्छेको जीवनमा 3 किसिमको मूर्ति हुन्छ। सो हामीले यो 3 किसिमको मूर्तिमा थुप्रो मूर्तिहरूलाई डिल गरेका छौँ, तर आफ्नै हृदयभित्रको मूर्तिहरूलाई चाहिँ हामीले डिल गरिरहेका हुँदैनौँ। सो बाइबलमा 3 किसिमको मूर्तिको बारेमा यहोशूको किताब 24 अध्यायको 15 पदमा लेखेको छ। 2टा मूर्ति चाहिँ यहोशूको किताब 24 अध्यायको 15 पदमा लेखेको छ र एउटा मूर्ति चाहिँ इजिकेलको किताब 8 अध्यायको 9 र 10 पदमा लेखेको छ। सो यो इजिकेलको किताब 8 अध्यायको 9 र 10मा लेखेको मूर्तिलाई आज हामी अलिकति हेर्छौँ। त्यसबाट पनि हामी एउटा प्रकारलाई मात्रै हेर्छौँ। तर तपाईँ जसै आज बस्नुहुन्छ, जसै तपाईँ आफैलाई कन्सिक्रेट गर्नुहुन्छ, जसै तपाईँ आफैलाई पवित्र बनाउन थाल्नुहुन्छ, प्रभु तपाईँसँग बोल्न थाल्नुहुन्छ तपाईँको जीवनको मूर्तिहरूलाई। आज जसै हामी प्रार्थना गर्दैथ्यौँ, त्यो मूर्तिको बारेमा प्रभु मसँग बोल्नुभयो, हाम्रो परिवारसँग, अनि हामीले त्यो मूर्तिलाई हाम्रो जीवनबाट डिल गर्न थाल्यौँ। सो प्रभुले के भन्नुभएको छ प्रभुको वचनमा? यहोशूले इजरायलीहरूलाई यहोशूको किताब 24 अध्यायको 15 पदमा यसरी भनेको छ, तर को सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने हो? आज नै रोज कि तिम्रा पिता पुर्खाले नम्बर 1 युफ्रेटिस पारी पूजेका देवताहरू। नम्बर 1 चाहिँ कुन चाहिँ रहेछ भन्दाखेरि चाहिँ पिता पुर्खाले युफ्रेटिस पारी पूजेको देवताहरू है। अनि र फेरि कि तिमीहरू अहिले बसेका एमोरीका देवताहरू। सो 2 किसिमको देवताहरू छ। एउटा युफ्रेटिस मिश्र देशको देवताहरू थियो, त्यो अर्को चाहिँ एउटा प्रतिज्ञाकै देशभित्रको पनि देवताहरू छ। त्यो देवता र यो
त्यस्तो किसिमको मूर्तिलाई यहाँ परमेश्वरको वचनमा के लेखेको छ? यहाँ परमेश्वरको वचनमा लेखेको छ, तपाईँले हेर्नुहोस् इजिकेलको किताब 8 अध्यायको 9 अनि 10 पदमा, इजिकेलको किताब 8 अध्यायको 9 अनि 10 पद, इजिकेलको किताब 8 अध्यायको 9 अनि 10 पदमा के लेखेको छ? अनि उहाँले मलाई भन्नुभयो, तपाईँहरूले खोल्दै गर्नुहोस्, म पढ्दैछु, तर तपाईँले लेख्नुहोस् पनि यो नोट्सलाई, अनि तपाईँले अरूहरूसँग पनि कृपया यो सेयर गर्नुहोस्, सिकाउनुहोस् तपाईँले, सो द्याट हामी हाम्रो जीवनको मूर्तिहरूलाई डिल गर्न सकौँ। अनि उहाँले मलाई भन्नुभयो, भित्र गएर तिनीहरूले यहाँ गरिरहेका अति खराब र घिनलाग्दा कामहरू हेर। यसैले म भित्र पसेँ र मैले हेरेँ, चारैतिर भित्तामा सबै किसिमका घस्रने जन्तुहरू, घिनलाग्दा पशुहरू, इजरायलका घरानाको जम्मै मूर्तिहरूका चित्रहरू त्यहाँ बनाएको मैले देखेँ। सो यहाँ के भन्दैछ? तेस्रो मूर्ति चाहिँ इजरायलका घरानाका जम्मै मूर्तिहरू। सो इजरायलको घराना आफैले पनि मूर्तिलाई उनीहरूले सृष्टि गरेको थिए। दे स्टार्टेड टु क्रिएट द आइडल्स। सो हामीले पनि हाम्रो जीवनमा हामीले एमोरीहरूको मूर्तिलाई बिर्सेको हुन्छौँ। धेरैपल्ट हामीले मिस्र देशको युफ्रेटिस को देवताहरूलाई पनि हामीले बिर्सिसकेका हुन्छौँ, तर आफैभित्र पनि एउटा यस्तो मूर्तिलाई क्रिएट गरेका हुन्छौँ जो चाहिँ परमेश्वरको अगाडि यति साह्रो घिनलाग्दो मूर्ति रहेछ। अनि त्यो मूर्तिहरू आजको जसै हामी प्रार्थना गर्दैथ्यौँ, प्रार्थना गर्दाखेरि प्रभुले त्यो मूर्तिको बारेमा प्रभुले बताउनु भयो। अनि त्यो मूर्ति चाहिँ के रहेछ त भन्दाखेरि, अरू थुप्रै मूर्तिहरू छ होला सायद, तपाईँलाई प्रभुले कसरी रेभलेसन दिनुहुन्छ, तपाईँलाई थाहा छ त्यो कुरा है। तर प्रभुले आज मलाई दिनुभएको कुरा जो चाहिँ प्रभुले मलाई अरूहरूलाई पनि भन्नु भयो, त्यो एउटा मूर्ति रहेछ। त्यो मूर्तिलाई चाहिँ हामीले यति साह्रो ठुलो सम्झेको छौँ, अनि त्यो मूर्तिलाई चाहिँ हामीले त्यो मूर्तिलाई हाम्रो अगाडि सधैँ राखेका हुँदो रहेछौँ। अनि त्यो मूर्तिको नाम चाहिँ के रहेछ भन्दाखेरि आइडल अफ विकनेसेस रहेछ, कमजोरीको मूर्ति भन्दो रहेछ त्यसलाई। अनि त्यो कमजोरीको मूर्तिलाई चाहिँ बाइबलमा थुप्रोजनाहरूले उनीहरूको अगाडि राखेको रहेछ। प्रभुले मलाई देखाउन थाल्नुभयो, यसले पनि राखेको थियो, यसले पनि राखेको थियो, यसले पनि राखेको थियो भनिकन। सो त्यो मूर्तिहरूको बारेमा आज अलिकति डिस्कस गर्छौँ। सो यो कमजोरीको मूर्ति चाहिँ के हो भन्दाखेरि चाहिँ हामी हाम्रो कमजोरीपनलाई चाहिँ यति साह्रो बेसी पूजा गर्छौँ, यति साह्रो बेसी पूजा गर्छौँ। हामी भन्छौँ, ओ म त कमजोर छु, म त कमजोर छु, म प्रार्थना गर्न सक्दिनँ, म उपवास बस्न सक्दिनँ, म वचन पढ्नु सक्दिनँ। अनि त्यो सबै भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ वास्तवमा त्यो चाहिँ कमजोरीको मूर्तिलाई हामीले पालिरहेको रहेछौँ। हामी आफैले मूर्ति बनाएर हामीले पुज्दैछौँ। त्यो कमजोरी कस्तो कस्तो किसिमको छ, कसैले भन्छ ओ म प्रार्थना गर्न सक्दिनँ, मलाई निन्द्रा लागिहाल्छ, म प्रार्थनै गर्न सक्दैन, मलाई केही कुराले छोपिहाल्छ, के थुप्रो हाम्रोमा छ है। त्यस्तो मूर्तिहरू अरू पनि छ, को मूर्तिहरू छ, त्यो मूर्तिहरू पनि छ जो चाहिँ त्यो चाहिँ एमोरीहरूले बनाएको मूर्ति पनि थिएन, त्यो चाहिँ मिस्र देशमा पनि त्यो मूर्तिहरू थिएन। मिस्र देशको मूर्ति र एमोरीहरूको मूर्ति पुज्ने मान्छेहरू त एकदमै जोसिलो थियो, उनीहरू एकदमै जोसिलो थियो। दे पेड द प्राइस। आज प्रभुलाई विश्वास नगर्ने मान्छेहरू जसले ती कुराहरूलाई पुज्छन् जो देव ईश्वर नै होइन, उनीहरू कति बेसी जोसिलो भइकन, उनीहरू कति बेसी तयारी भइकन, उनीहरूले आफूलाई कति कन्सिक्रेट गरिकन उनीहरूले पुजिरहेको छ। उनीहरूले कहिले पनि उनीहरूको कमजोरीलाई बहाना हुन दिँदैन। उनीहरूले कहिले पनि त्यो कमजोरीलाई चाहिँ त्यो देवतालाई त्यो कुरालाई पुज्ने जो चाहिँ ईश्वर नै होइन त्यसलाई कहिले पनि उनीहरूले बहाना बनाउँदैन। उनीहरू आफ्नो निन्द्रालाई मारिकन, उनीहरूले आफैलाई एकदमै चोखो तुल्याइकन उनीहरू जाने गर्छ हामी त्यस्तो पृष्ठभूमिबाट आएका हौँ। तर त्यो पृष्ठभूमिबाट आएका मानिसहरू, तपाईँ र म आज प्रभुको छोराछोरीहरू, आज हाम्रो जीवनमा चाहिँ कहाँ लडाइँ छ भन्दाखेरि चाहिँ हामीले त्यो सबै एमोरीको देवतालाई पनि हामीले पुज्न छोड्यौँ, हामीले मिस्र देशको देवतालाई पनि हामीले पुज्न छोड्यौँ, तर हामीले आफ्नै एउटा देवता बनाएका छौँ जसको नाम चाहिँ कमजोरी हो। अनि त्यो कमजोरीको कारणले गर्दाखेरि म प्रार्थना त गर्नु चाहन्छु तर म सक्दिनँ, किनभने म कमजोरीको मूर्तिलाई पुजिरहेको छु। म उपवास त बस्न चाहन्छु तर म सक्दिनँ किनभने मेरो यो कमजोरी छ। आज तपाईँहरू कतिजनाले यो कुरा भन्दै हुनुहुन्छ, मैले भनिरहेको रहेछु, आई वाज टेलिङ, मैले भनिरहेको रहेछु, मैले बहाना बनाइरहेको रहेछु। तर प्रभुले आज दिस ह्याज टु चेन्ज। प्रभुले भन्दै हुनुहुन्छ तिमीहरूले आफैलाई कन्सिक्रेट गर, आज तिमीहरूले आफैलाई पवित्र बनाऊ, किनभने भोलि परमेश्वरले एउटा नयाँ काम गर्न चाहनुहुन्छ। तपाईँले बुझ्दै हुनुहुन्छ यो कुरालाई? परमेश्वरले नयाँ काम गर्न चाहनुहुन्छ।
सो हामी थुप्रो मूर्तिलाई यसरी राखिरहेको हुँदो रहेछौँ। अनि त्यो मूर्तिलाई चाहिँ बाइबलमा अरू मानिसहरूले पनि राखेको रहेछ। म तपाईँलाई एउटा व्यक्तिलाई देखाउनु पर्यो है, जो एकदमै बाइबलको फेमस क्यारेक्टर हो। न्यायकर्ताको किताब 6 अध्यायको 11 लिएर 16 पदसम्म हामीले पढ्दै गर्दाखेरि हामीले गिदोनलाई भेटाउँछौँ। सो यो गिदोन एउटा राइचियस म्यान थियो, ऊ धर्मी जन थियो, उसले परमेश्वरको व्यवस्थालाई मान्थ्यो, उसले आफ्नो अन्नलाई कसरी जोग्याउनु पर्ने हो त्यो उसले जानेको थियो। मिदानीहरूले, एमोराइट्सहरूले आइकन, पूर्वका मानिसहरूले आइकन उनीहरूको धन सम्पत्ति लुटिदिँदाखेरि गिदोनले कहिले पनि कम्प्रोमाइज गरेन। तर गिदोनले के गर्यो, आफ्नो अन्नलाई बचाएको छ। सो यहाँ हामी यो घटनालाई पढ्छौँ अनि हामी हेर्छौँ, यहाँबाट सिक्छौँ। मतलब गिदोन जस्तो एउटा विश्वासको नायकहरूको जीवनमा पनि यो कुराहरू थिएछ भने, सो हामी आफैलाई बहाना नबनाऊ मेरोमा चाहिँ छैन भनिकन, तर लेट्स रिमुभ इट, हामी त्यसलाई निकालौँ। किनभने जब हामी त्यो मूर्तिलाई निकाल्छौँ, हामीले परमेश्वरको भयलाई, परमेश्वरको क्रोधलाई, परमेश्वरको शक्तिशाली कार्यलाई चाहिँ हाम्रो अगाडि गएको देख्छौँ। अहिले म त्यो रेफरेन्सेसहरू पनि म तपाईँलाई दिन चाहन्छु। न्यायकर्ताको किताब 6 अध्यायको 11 यसरी लेखेको छ, अब परमप्रभुको दूत आएर अबिएजेरी योआसको ओप्रा भन्ने ठाउँको तार्पिनको रुखमुनि बसे। योआसको छोरो गिदोन चाहिँ मिदानीहरूबाट लुकाउनलाई दागको कोलमा गहुँ चुट्दै थिए। औ परमप्रभुको दूतले गिदोन कहाँ देखा परेर तिनलाई भने, त्यो वीर मानिस हो, अब परमेश्वर तसँग हुनुहुन्छ। सो परमेश्वरले भन्दै हुनुहुन्छ गिदोनलाई, त्यो स्वर्गदूतले भन्दैछ, यु आर द्याट माइटी म्यान अफ भ्यालोर, तिमी भित्र चाहिँ त्यो वीर योद्धा छ, किनभने तिमी चाहिँ सेनाहरूका परमप्रभुको छोरा हो तिमी। सो तिमी भित्र चाहिँ तिमी चाहिँ त्यो वीर योद्धाको ठोक्रामा भएको काँड, जसरी भजन सङ्ग्रहले भन्छ, जवानी युवा अवस्थाको छोराहरू चाहिँ वीर योद्धाको ठोक्रामा भएको काँडहरू जस्तै। सो एक्ज्याक्टली त्यही वर्डलाई नै प्रयोग गरेको छ, यु आर द्याट माइटी म्यान अफ भ्यालोर। अनि त्यसको बादमा के भन्दैछ, तिमी चाहिँ एकदमै त्यो वीर मान्छे हो, अनि परमप्रभु चाहिँ तिमी तँसँग हुनुहुन्छ। गड इज विथ यु, परमप्रभु तपाईँसँग हुनुहुन्छ, परमप्रभु मसँग हुनुहुन्छ। अनि प्रभुले भन्नुहुन्छ आजको यो साँझ हामीलाई कि तँ चाहिँ त्यो वीर मानिस होस्, यु आर द्याट माइटी म्यान, तँ चाहिँ त्यो वीर मानिस होस्, अनि परमप्रभु चाहिँ तँसँग हुनुहुन्छ भनिकन प्रभुले भन्नुहुन्छ। गिदोनले तिनलाई भने, हजुर सुन्नुहोस्, परमप्रभु साँच्चै नै हामीसँग हुनुहुन्छ भने त यी सबै हामीलाई किन भएको, उहाँका ती सबै आश्चर्य कामहरू के भए जो हामीले आफ्ना पिता पुर्खाबाट सुनेका छौँ, जसले भन्थे कि परमप्रभुले कसरी हामीलाई मिश्र देशबाट निकालेर ल्याउनु भयो, तर अब त परमप्रभुले हामीलाई त्याग्नु भएको छ र हामीलाई मिदानीहरूको हातमा सुम्पिदिनु भएको छ। तब तिनीतिर फर्केर परमप्रभुले भन्नुभयो, जा इजरायललाई मिदानीहरूको हातदेखि छुटाउनलाई तँमा भएको बललाई प्रयोग गर, तँलाई पठाउने म नै हुँ। सो यहाँ गिदोनले नि के भन्दैछ, प्रभुलाई 4वटा कुरा भन्दैछ। 4वटा कुरा उसले प्रभुसँग कम्प्लेन गर्दैछ, प्रभु तपाईँ चाहिँ यदि हामीसँग हुनुहुन्छ भने चाहिँ किन चाहिँ हामीलाई यो सबै कुराहरू भएको, वाइ प्रभु हामीसँग हुनुहुन्छ भने वाइ आर वी सफरिङ, किन हामी डरले खुम्चिँदैछौँ, किन मिदानीहरूले हाम्रो अन्न लाँदैछ। उसले त्यो सोध्दै थियो, तपाईँको महान कामहरू के भयो जसको विषयमा चाहिँ हाम्रो पुर्खाहरूले हामीलाई बताएको थियो, जब चाहिँ के तपाईँले हामीलाई मिश्र देशबाट निकालेर ल्याउनु भएको होइन, तर अब त प्रभु तपाईँले हामीलाई त्याग्नु भएको छ। सो गिदोनकोमा एउटा आर्ग्युमेन्ट थियो, गिदोनकोमा एउटा भन्ने कुरा थियो प्रभुसँग। आज सायद तपाईँ र मेरोमा पनि त्यस्तो आर्ग्युमेन्ट्सहरू छ होला, सायद तपाईँ र मेरोमा पनि आज प्रभुसँग कम्प्लेन गर्ने कुराहरू छ होला, तर यहाँ के भन्दैछ, प्रभुले त्यो सबै कुरालाई ओभरलुक गर्नुभयो, त्यो सबै कुरालाई प्रभुले एन्सर नै गर्नु भएन, बिकज द्याट वाज नट इम्पोर्टेन्ट। सो हामीलाई कतिवटा कुरा चाहिँ यस्तो महत्त्वपूर्ण लाग्छ, तर हामीलाई महत्त्वपूर्ण लागेको कुराको चाहिँ परमेश्वरको अगाडि चाहिँ केही पनि अर्थ हुँदैन। सो हामीले चाहिँ जुन कुरा परमेश्वरको अगाडि महत्त्वपूर्ण छ त्यो कुरा चाहिँ हामीले गर्न आवश्यक छ। प्रभुले भन्दै हुनुहुन्छ, तँमा भएको बललाई गइकन प्रयोग गर, तँलाई पठाउने परमप्रभु म नै हुँ। त्यसको बादमा हेर्नुहोस् 15 र 16 पदमा गिदोनले फेरि उसले के गरेको छ, आफ्नो कमजोरीको मूर्तिलाई उसले त्यहाँ पुज्न थालेको छ। उसले के भन्दैछ, उसले भन्दैछ, प्रभु कसरी चाहिँ मैले इजरायललाई बचाउन सक्छु, हाउ क्यान आई सेभ इजरायल।
आज सायद यो प्रश्न हामीमा पनि छ, कसरी त बचाउन सक्छु? म आफैलाई त सम्हाल्नु सकेको छुइनँ, म आफ्नै परिवारलाई त सम्हाल्नु सकेको छुइनँ, आफ्नै जीवनलाई त सम्हाल्नु सकेको छैन, आफ्नै विवाहलाई त सम्हाल्नु सकेको छुइनँ, मेरो आफ्नै फाइनेन्सलाई त सम्हाल्नु सकेको छुइनँ, मेरो आफ्नै त केही टुङ्गो छैन, मैले कसरी बचाउन सक्छु? हाउ क्यान आई सेभ? आज यो प्रश्नहरू हाम्रोमा छ। यो प्रश्न सोध्नु चाहिँ नि कसले सिकाउँछ भन्दाखेरि नि, यो प्रश्न चाहिँ कमजोरीको मूर्तिले यो प्रश्न जहिले पनि हाम्रो अगाडि तेर्साउँछ। बाइबलले भनेको छ परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पनाहरू भनेको छ। दोस्रो कोरिन्थी 10 अध्यायको 4 अनि 5 पदमा भनेको छ परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पना। कोही कोही बेला नि हाम्रो कल्पनाहरू हामीलाई यति साह्रो पवित्र लाग्छ, तर त्यो चाहिँ वास्तवमा परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने कल्पना मात्रै हो। यदि परमेश्वरले एउटा गधालाई बोल्न लाउन सक्नुहुन्छ भने, यदि परमेश्वरले एउटा कागलाई प्रयोग गर्न सक्नुहुन्छ भने, यदि परमेश्वरले एउटा भालुलाई चलाउन सक्नुहुन्छ भने, यदि परमेश्वरले एउटा सिंहलाई चलाउन सक्नुहुन्छ भने, के परमेश्वरले तपाईँ र मलाई चलाउन सक्नुहुन्न र? चलाउनु निश्चय नै सक्नुहुन्छ। उहाँले चलाउनु चाहनुहुन्छ। प्रभुले भन्दै हुनुहुन्छ मैले पो पठाएको त, यु गो, तिमी जाऊ र तिमीमा भएको बललाई तिमीले के गर? प्रयोग गर। तर उसले के भन्दैछ? उसले हेर्नुहोस् त त्यहाँ भन्दैछ मेरो घराना त सबै भन्दाखेरि कमजोर छ, विकेस्ट भन्दैछ। गिदोनले भने हजुर सुन्नुहोस्, म कसरी इजरायललाई बचाउन सक्छु? मेरो गोत्रलाई हेर्नुहोस् न, त्यो त मनुष्यमा सबैभन्दा कमजोर छ। प्रभुले बोलाउँदै हुनुहुन्छ, प्रभुले काम गर भन्दै हुनुहुन्छ। गिदोनले चाहिँ के गर्दैछ? कमजोरी देखाउँदैछ प्रभुलाई। उसले भन्दैछ, प्रभुले चाहिँ नि हाम्रो गोत्रको हिसाबले हामीलाई चलाउनुहुन्न। उसकोमा मतलब उनीहरू जुन ठाउँमा बसेको, त्यसै पनि हामीले मनस्यको ट्राइबलाई हेऱ्यो भने बाइबलमा इजरायलको घरानामा त्यसलाई चाहिँ आदि कुल मात्रै भनेर चिनिन्छ, आदि गोत्र मात्रै भनेर चिनिन्छ, एफ्राइम र मनस्से। सो दुईवटा हाफ ट्राइब छ, दुईजना मिलेर एउटा ट्राइब बनिन्छ। सो उसलाई चाहिँ के भन्छ? हाफ ट्राइब भनेर चिनिन्छ। अनि उसले भन्दैछ, त्यही भन्दैछ उसले, मेरो गोत्रलाई हेर्नुहोस् त, त्यो त सबैभन्दा मनुष्यमा सबैभन्दाखेरि कमजोर छ। नम्बर 1 उसले भन्दैछ त्यो चाहिँ सबैभन्दाखेरि कमजोर छ। अनि त्यसको बादमा उसले के भन्दैछ? दोस्रो उसले के भन्दैछ? एन्ड आई एम द लिस्ट इन माई फादर्स हाउस। अनि म चाहिँ मेरो पिताको घरमा म सबैभन्दाखेरि सानो छु। यो कमजोरीको मूर्तिलाई जब हामीले पुज्छौँ नि जीवनमा, यसले हाम्रो हृदयभित्र त्यस्तै विचारहरू ल्याउँछ। ओ तैँले सक्दैनस्, तँ होइन प्रभुले बोलाउनु भएको, प्रभुले अर्को मान्छेलाई चलाउन सक्नुहुन्छ, तँलाई चाहिँ चलाउनु हुन्न, यु आर नट द्याट पर्सन। त्यसको मतलब हामीले भोलिको दिन क्रान्ति सुरु गर्नु भनेको होइन। तर यदि प्रभुले हामीलाई भन्दै हुनुहुन्छ तँले गएर काम गर, तँलाई म पठाउने, म परमप्रभु हुँ भनेर यदि प्रभुले भन्दै हुनुहुन्छ भने चाहिँ हामीले यो कुरालाई सुन्न जरुरी छ, यो कुरालाई बुझ्न आवश्यक छ। हामी धाँधोमा उभिन आवश्यक छ, प्रार्थना गर्न आवश्यक छ। ओ मैले प्रार्थना गरेर के हुन्छ? मलाई त मण्डलीमा कसैले चिन्दैन। ओ मैले प्रार्थना गरेर के हुन्छ? मेरो कुरा त घरमा बिग्दैन। ओ मैले भनेर के हुन्छ? मैले अहिलेसम्म कति भनिसकेँ, कसैले पनि पत्याउँदैन। हामी त्यो भन्छौँ, तर त्यो भन्नु चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यो भन्नु चाहिँ कमजोरीको मूर्तिलाई पुज्नु रहेछ, कमजोरीको मूर्तिलाई पुज्नु रहेछ। तर प्रभुले के भन्नुभयो? प्रभुले भन्नुभयो 16 पदमा, एन्ड द लर्ड सेड टु हिम, प्रभुले भन्नुभयो स्योरली, निश्चय नै म तँसँग हुनेछु। आज प्रभुले तपाईँ र मलाई यो कुरा भन्दै हुनुहुन्छ, निश्चय म तँसँग हुनेछु। अनि त्यसको बादमा के भन्दैछ? अनि तैँले चाहिँ मिदानीहरूलाई चाहिँ एउटा मान्छेलाई हराएको जस्तै हराउँछस्, एउटा डल्लै सेनालाई चाहिँ एज इफ तैँले एउटा मान्छेलाई पराजित गरेको जस्तै हराउँछस्। हामी त साह्रो डराउँछ कोही कोही बेला, ओ यो भूतात्मा होला, यो स्पिरिट होला, त्यो स्पिरिट होला। अनि हामी बेसी डराएर हामी हाम्रो कमजोरीप्रति बेसी फोकस भएर हामीले काम नै गर्न छोड्छ। त्यसको मतलब हाम्रो कमजोरीलाई हामीले मूल्याङ्कन नगर्नु भनेको होइन। प्रभुले भन्नुभयो औ हामीहरू बहस गरौँ, तिमीहरूको पाप सिन्दुरे रङको भए तापनि, गाढा रातो रङको भए तापनि त्यो चाहिँ हिउँ जस्तो सेतो र उन जस्तो सफा म बनाइदिन्छु। प्रभुको अगाडि गइकन हामीले हाम्रो कमजोरी निश्चय नै भन्नुपर्छ। तर कमजोरीको मूर्तिलाई पुजेर चाहिँ नि प्रभुले अराउनु भएको काम नगर्ने बहानालाई चाहिँ हामीले हटाउनु पर्छ हाम्रो जीवनबाट। सो गिदोनले के गर्दैछ? उसले भन्दैछ प्रभु मेरो जीवनमा यो सफरिङ छ, म यो कुरासँग सङ्घर्ष गरिरहेको छु, यो कुरा चाहिँ मेरो जीवनमा हुँदैन भनिकन।
तर त्यसको बादमा नि गिदोनले के गर्यो, प्रभुले भन्नुभयो तेरो बाउले बनाएको त्यो असेरा, बाल र असेराको वेदीलाई तैँले के गरिदे, पल्टाइदे, त्यसको ठाउँमा सही ढाँचाको वेदी बना। उसको जीवनमा कमजोरीहरू थियो, उसको जीवनमा डरको कुराहरू थियो, तर त्यो डर कमजोरी चाहिँ कहाँबाट आइरहेको थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ असेराबाट आउँदै थियो, बालबाट आउँदै थियो। अनि आफैले बनाएको कमजोरीको मूर्ति। तपाईँहरू कतिजनाले, हामी कतिजनाले आज त्यो कमजोरीको मूर्तिलाई निर्माण गरेको छौँ हाम्रो जीवनमा। त्यो कमजोरीको मूर्तिलाई निर्माण गरेर हाम्रो जीवनबाट प्रार्थनै हराइसक्यो। आज कतिजना यस्तो व्यक्ति हुनुहुन्छ, त्यो कमजोरीको मूर्तिलाई निर्माण गरेको दिनदेखि तपाईँलाई बाइबल पढ्नै मन पर्दैन। त्यो कमजोरीको मूर्तिको वेदी बनाएको दिनदेखि तपाईँलाई सङ्गतिमा जानै मन पर्दैन। त्यो कमजोरीको त्यो वेदी बनाएकोदेखि चाहिँ तपाईँलाई वचन पढ्नु मन पर्दैन, सुन्नु मन पर्दैन। किनभने तपाईँले त्यो वेदी बनाउनु भएको छ। अनि त्यो वेदीबाट एउटा आवाज आउँछ, त नजा, तैँले प्रार्थना नगर, तैँले वचन नपढ, तैँले उपवास नबस, सबै व्यर्थ हो। अब तेरो जीवन सक्यो, अब तेरो जीवन फर्केर आउँदैन। द्याट इज द लाई अफ एन एनिमी। त्यो चाहिँ शैतानको झुट हो। त्यो झुटलाई चाहिँ नि परमेश्वरको वचनले भनेको छ, परमेश्वरको अधीनमा रहो र शैतानको दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। आज त्यसलाई विरोध गरौँ हामी, मान्छेलाई होइन, परिस्थितिलाई होइन। हामी व्यर्थको झगडाहरूमा हात नहालौँ, तर हामीले विरोध नै गर्नुपर्ने हो भने चाहिँ यो विरोध गर्नुपर्ने कुरा होइन। भने शैतानले के गर्छ, जति हामी कमजोरीको मूर्तिलाई पुज्छौँ नि, त्यो झन् कमजोरीको मूर्ति झन् ठुलो, झन् ठुलो, झन् ठुलो, झन् भव्य हुँदै जान्छ। अनि के भन्छ त्यसले, तँ सक्दैनस्। आज किन प्रभुलाई विश्वास गर्ने मान्छेहरू डिप्रेस छन्? आज सेवकाई गर्ने मान्छेहरू किन निराश छन्? किन भन्दाखेरि चाहिँ उनीहरूले निराशाको मूर्तिलाई पुजिरहेको छ। तर अब चाहिँ यो समय हो जब हामी भन्छौँ इट इज इनफ इज इनफ। अब भयो, अब भयो, अब भयो भन्ने समय। भन्नुहोस् त तपाईँले आफैलाई, अब भयो भन्नुहोस् त। अब भयो, इनफ इज इनफ। सह्यो, हामीले बहुत सह्यौँ त्यो मूर्तिलाई, तर त्यो मूर्तिलाई नि पल्टाउने समय हो यो। त्यो मूर्तिलाई, त्यही हो कन्सिक्रेसन भनेको चाहिँ, त्यही हो कन्सिक्रेसन भन्ने कुरा। त्यही हो, जब हामी आफैलाई नि त्यसरी कन्सिक्रेट गर्न थाल्छौँ नि, परमेश्वरले केही काम गर्नुहुन्छ। फेरि म तपाईँलाई अर्को मान्छे देखाउनु पर्यो बाइबलमा, जसले त्यो बहाना, जसले आफ्नो कमजोरीको मूर्तिलाई बुझेको छ। प्रस्थानको किताब 4 अध्यायको 10 लिएर 14 पद। प्रस्थानको किताब 4 अध्यायको 10 लिएर 14 पद। त्यसपछि मोसाले परमप्रभुलाई भने, प्रभु म बोल्नमा उस्तो सिपालो छैन, न त अघि म सिपालो थिएँ, न अहिले तपाईँ बोलिसक्नु भएपछि म सिपालो भएको छु, किनकि म बोल्नमा ढिलो छु र मेरो जिब्रो उति लाग्दैन। मोसालाई नि प्रभुले भन्नुभयो, जा गएर तैँले इजरायलीहरूलाई के गर, छुट्टा, गो जा तैँले छुट्टा। सोले के भन्दैछ, प्रभु म त बोल्नु त जान्दिनँ, अघि तपाईँ मसँग बोल्नुभन्दा अगाडि पनि म त्यस्तै भकभके थिएँ, अहिले पनि म त्यस्तै छु, केही पनि फरक परेको छैन। तपाईँलाई देखेर पनि, तपाईँलाई देख्नुभन्दा अगाडि पनि केही पनि फरक परेको छैन। धेरैपल्ट नि प्रभुले हामीलाई बोलाउँदै गर्नु हुँदाखेरि नि अघिको स्थिति र अहिलेको स्थितिमा त्यस्तो फरक देख्दैन। मोसाको एक किसिमले भनाइ सही थियो, तर त्यो भनाइ चाहिँ के माथि आधारित थियो भन्नुहोस् त? त्यो चाहिँ कमजोरीमाथि आधारित थियो। इट वाज बेस्ड अपन विकनेस। अन्त त बाइबलले भन्छ, कमजोरले भन्नुहोस् म बलियो छु। अब नि हाम्रो भनाइ बदलिने समय आएको छ। पावलले के भनेको छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा चाहिँ म सबै कुरा गर्न सक्छु। जसले मलाई शक्ति दिनुहुन्छ, आई क्यान डु अल थिङ्स थ्रु क्राइस्ट हु स्ट्रेन्थन्स मी। जसले मलाई शक्ति दिनुहुन्छ, भन्नुहोस् सबैजनाले, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै कुरा गर्न सक्छु। हामी त्यो भन्नु थाल्छौँ नि, कमजोरीको मूर्तिको साइज आफै घट्न थाल्छ।
घट्नु थाल्छ त्यो नि एउटा हिउँको डल्ला जस्तो ठुलो भएर नि त्यो एउटा हिउँको सानो गोली चाहिँ नि तपाईँले फ्याँकिदिनु भयो भने चाहिँ नि त्यो गोली घुम्दै जान्छ, जति घुम्दै जान्छ त्यो बलको साइज के हुँदै जान्छ, ठुलो ठुलो हुँदै जान्छ, जति घुम्छ नि त्यो त्यति नै ठुलो हुन्छ, ठुलो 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 गोला हुनसक्छ। तर जब धार्मिकताको सूर्य उदय हुन्छ नि त्यो जत्रै ठुलो गोला भयो भने त्यो बिल्लिनु करै लाग्छ। सुन्नुहोस्, धार्मिकताको सूर्य उदय हुने समय हो यो चाहिँ। हामी नडरौँ। यहाँ उसले के भन्दैछ, प्रभु म त अब बोल्नुमा त्यस्तो सिपालु छुइनँ, अघि अतीतमा पनि थिइनँ, अहिले तपाईँ बोल्नु भइसकेर पनि छुइनँ, म त राम्रोसँगले बोल्नु पनि जान्दिनँ, मेरो त मुख राम्रोसँगले लाग्दैन पनि, म त राम्रो वक्ता पनि होइन, म त राम्रो स्पिकर पनि होइन। कोही बेला हामी काम गर्नु भन्ने बित्तिकै हामी यो स्टेज पोडियमलाई सम्झिन्छौँ, ओ स्टेज, त्यहाँ उभिएर बोल्ने, यहाँ उभिएर बोल्नेहरूलाई डेन्जरस छ, रिस्की हो यहाँ उभिएर बोल्ने। अहिले म यहाँ उभिएर बोल्दैछु नि, मेरो लागि रिस्की हो। किन भन्नुहोस् त, मैले सिकाएको एक एकवटा कुराको हिसाब चाहिँ पहिला प्रभुले मदेखि माग्नुहुन्छ। त्यो भयानक कुरा हो, सो मोसाले भन्दैछ ओ म त बोल्नु पनि जान्दैन। उसले बोल्नु पर्ने कुराहरू थिएन, उसले गर्नुपर्ने कुराहरू थियो बेसी चाहिँ। सो के भयो, प्रभुले भन्नुभयो कसले मुख बनायो, कसले मानिसको मुख बनायो, कसले चाहिँ एउटा मान्छेलाई लाटा अनि बहिरा बनायो, देख्ने अथवा अन्धा बनाउने को, के म परमप्रभु नै होइन भनिकन प्रभुले सोध्नुभयो। अनि प्रभुले भन्नुभयो जा, म चाहिँ आई विल बी विथ योर माउथ भनेको छ। तेरो जुन कमजोरी छ नि त्यही कमजोरीसँग नै म हुन्छु। हेर्नु चाहिँ जुन कमजोरी छ नि हाम्रो जीवनमा, प्रभुले भन्दै हुनुहुन्छ आई विल बी विथ योर माउथ। उसको सबैभन्दा कमजोरी हिस्सा के थियो, मुख थियो। प्रभुले भन्नु भएन म तँसँग हुन्छु भन्नु भएन, के भन्नुभएको छ यहाँ, म तेरो मुखसँग हुन्छु भन्नुभएको छ। त्यसरी लेखेको छ इङ्ग्लिसमा चाहिँ आई विल बी विथ योर माउथ भनेको छ, म तिम्रो मुखसँग हुनेछु भनेको छ है। तँ चाहिँ जा है, म चाहिँ तेरो मुखसँग हुनेछु, आई विल बी विथ योर माउथ भन्नुभएको छ। एन्ड टिच यु वाट यु सेल स्पिक, तँलाई म सिकाउँछु तैँले के भन्नुपर्ने हो। ला मैले कसरी भन्नुपर्ने, मैले कसरी सामना गर्नुपर्ने भइरहेको थियो उसलाई पनि। एक किसिमको डिप्रेसनले उसलाई पनि छोपेको थियो। प्रभुको उपस्थितिभित्र जान्छ नि, त्यहाँ जाँदाखेरि पनि नि मान्छेहरूको के बेला त्यस्तो हुन्छ, अक्मकिन्छ। तर जब हामी कमजोरीलाई होइन हामी प्रभुलाई हेर्छौँ, प्रभु चाहिँ हाम्रो जुन ठाउँ कमजोर छ नि त्यही कमजोर ठाउँसँग चाहिँ प्रभु हुनुहुन्छ अनि प्रभुले सिकाउनुहुन्छ। तर उसले के भन्दैछ, उसले भन्दैछ होइन प्रभु प्लिज तपाईँले कसैलाई पठाउनुहोस्, दया गरी तपाईँले कसैलाई पठाउनुहोस् न, ओ लर्ड प्लिज तपाईँले अर्कोलाई पठाउनुहोस्, मलाई होइन अरू कसैलाई पठाउनुहोस्। त्यति बेला के भनेको छ हेर्नुहोस् त, 14 पदमा लेखेको छ, अब के भयो, परमेश्वर रिसाउनु भयो मोसासँग प्रभु रिसाउनु भयो अनि भन्नुभयो तेरो दाजु हारुन छैन, त्यो लेवी है, उसलाई मलाई थाहा छ त्यो त बोल्नु सक्छ, ऊ आउँदैछ तँलाई भेट्नलाई, अनि जब तँलाई देख्छ उसको हृदयमा त्यो आनन्द आउँछ। सुन्नुहोस् है, यो वचनको अर्थ गहिरो छ। बाइबलले भन्छ परमेश्वरको आनन्द चाहिँ हाम्रो के हो, बल हो। प्रभुले नि त्यो बल कसलाई दिँदै हुनुहुन्थ्यो, फर्स्टमा मोसालाई दिँदै हुनुहुन्थ्यो। मोसाले के गर्यो, त्यो बललाई रिसिभ गर्न सकेन, ओ म कमजोर छु भनिकन। सो प्रभु रिसाउनु भयो अनि के भन्नुहुँदैछ, तेरो दाजु हारुन आउँदैछ नि, त्यो त बाठै छ, तँलाई देख्ने बित्तिकै आनन्द चाहिँ कसको हुन्छ, त्यसको हुन्छ भन्नुभएको छ। हेर्नुहोस् त, राम्रोसँगले पढ्नुहोस् त वचनमा के भन्दैछ, जब त्यसले तँलाई देख्छ ऊ चाहिँ प्रसन्न हुन्छ, तँलाई देखेर तिनी खुसी हुनेछन्। कसले खुसी हुन्छ, कसले प्रसन्न हुन्छ, परमेश्वरको आनन्द। त्यो चाहिँ कसको हिस्सा थियो वास्तवमा भन्नुहोस् त, मोसाको हिस्सा थियो। हामी जति बहाना गर्छौँ नि हाम्रो हिस्सा चाहिँ कसै अरूले लगिदिन्छ। प्रभुलाई थाहा थियो हारुनले कस्तो बेहोरा देखाउनेवाला छ अगाडि गइकन भनिकन प्रभुलाई थाहा थियो। सो हाम्रो थुप्रो हिचकिचाइले, हाम्रो थुप्रो कमजोरीको मूर्तिलाई हामीले पुजेको कारणले गर्दाखेरि आनन्दको हिस्सा जो हाम्रो जीवनमा आएको हुन्छ त्यो कसैकोमा पर्छ। सुन्नुहोस् है, हामीले यो मूर्तिलाई हटाउँ। आज कमजोरीको मूर्ति एउटा नाम मैले तपाईँलाई भने,
तपाईँलाई थाहा छ होला अरू नामहरू। तपाईँले प्रभुलाई सोध्नुहोस्, आज हामी तयारी हुँदैछ नि भोलिको लागि, हामी कन्सिक्रेट गर्दैछौँ, किनभने भोलि परमप्रभुले ठुलो काम गर्नुहुन्छ। आई बिलिभ, म विश्वास गर्छु हाम्रो कारणले गर्दाखेरि होइन, किनभने प्रभु आउनुहुन्छ, प्रभुको एपोइन्टेड टाइम हो, आउनुहुन्छ, प्रभुले ठुलो काम निश्चय नै गर्नुहुन्छ। तर हामी तयारी भएको छैन भने हाम्रो जीवनमा हुँदैन। सो तपाईँको जीवनमा भएन भने तपाईँले मलाई नभन्नुहोस्, मेरो त भएन त, केही फिल गरिनँ त, किनभने तपाईँ तयारी नै हुनु भएको छैन। यत्रो भन्दै गर्दाखेरि पनि हामीले यो कुरालाई सिरियसली लिएको छैनौँ। यो मैले हप्काएको होइन, तर दिस इज द थिङ्स अफ द लर्ड। यो चाहिँ परमेश्वरको कुरा चाहिँ हो। अनि परमेश्वरको कुरा चाहिँ के छ भने नि पवित्र छ। परमेश्वरको कुरा पवित्र छ। अनि त्यो पवित्रतालाई चाहिँ हामीले हृदयभित्रबाट सम्मान गर्नुपर्छ, हृदयभित्रबाट इज्जत आउनुपर्छ। अन्त त बाइबलले भनेको छ परमप्रभुको नाउँ व्यर्थमा नल्याऊ। हेर्नुहोस् ल, आज नि तपाईँ र मैले परमेश्वरको साँच्चीकै भइ मान्नु थाल्यो भने नि अरूहरूले देखिकन नि थाहा पाउन थाल्छ कि यिनीहरूको परमेश्वर जिउँदो रहेछ। तर हामी प्रभुलाई कस्तो क्याजुअली लिन्छौँ। प्रभुको उपस्थितिमा आउनु भन्ने कुराहरू, प्रभुको समयलाई जतासुकै सार्नु। तपाईँले तपाईँको अफिसको टाइम सार्न सक्नुहुन्छ? तपाईँको कलेजको स्कुलको टाइमलाई सार्न सक्नुहुन्छ? सक्दैनौँ। हामीले सार्न सक्ने चाहिँ प्रभुको टाइम मात्रै हो। अनि त्योसँग हामी खेलाइची गरिरहन्छौँ। हामी भेला हुनु, यहाँ म घरको तपाईँहरूको बारेमा भन्दिनँ, म हाम्रो घरको भन्छु। कोही बेला प्रार्थना गर्नु यति बजी भेला हुँ ल भने 40-45 मिनट बादमा मात्रै हामी भेला हुन्छौँ, किनभने त्यो प्रभुको समय हो नि। संसारको त अब संसारले त मान्दैन, प्रभुले त मानिहाल्नुहुन्छ। त्यो मैले प्रभुलाई डिसअनर गरेको, त्यो मैले परमेश्वरलाई नि बेइज्जत गरेको। प्रभुको कुरालाई मैले मान्नुपर्छ। बाइबलमा भनेको छ तैँले परमप्रभुलाई पवित्र मान्नु भनेको छ। तैँले परमेश्वरलाई दिनुपर्ने ड्यू रेस्पेक्ट दिनु भनेर परमेश्वरको वचनले हामीलाई सिकाएको छ। आज कुन मूर्तिलाई हामीले पुजिरहेको छौँ मेरो प्रियहरू हो, हामीले कुन मूर्तिलाई पुज्दैछौँ, यो हामीले सोच्न पर्ने कुरा हो। लेट्स थिङ्क। आज हामी ट्रुली रिपेन्ट गरौँ। यहाँ अहिले नै हामी पालै पिलो आइकन प्रार्थना गर्छौँ, तर डोन्ट वेट कसैले लिड गर्छ भनिकन, हामी नपर्खौँ कसैले हामीलाई लिड गर्छ भनिकन, तर हामी तयारी हृदयको साथमा हौँ। जब हामी तयारी हृदयको साथमा प्रभुको वचनलाई ग्रहण गर्छौँ नि, त्यो वचनको शक्तिशाली पूर्णतालाई हामी देख्छौँ। म एउटा खण्डलाई पढ्न पर्यो, हामीले मूर्ति हटाउन किन जरुरी छ, 2वटा पोइन्ट भन्छु, त्यहाँदेखि हामी प्रार्थनामा जानेछौँ। उत्पत्तिको किताब 35 अध्याय तपाईँले खोल्नुहोस्। उत्पत्तिको किताब 35 अध्याय 1 देखि लिएर 5 पदसम्म। यो वचनलाई पढ्नुभन्दा अगाडि यसको पृष्ठभूमि म तपाईँलाई बताउन चाहन्छु। याकुबको छोराहरूले सेकेमका मानिसहरूलाई मारेका थिए, किनभने उनीहरूको बहिनी दिनालाई चाहिँ उनीहरूले त्यहाँ भएको एउटा शासकले के गरेको थियो, लगेर उसलाई रेप गरेको थियो अनि उसलाई जबरजस्ती उसको पत्नी बनाएको थियो। अनि इजरायलीहरूको परमेश्वरले इजरायललाई दिनुभएको आज्ञा अनुसार चाहिँ तिमीहरू अन्य जातिसँग एउटै जुवामा ननार्यौ, त्यो आज्ञा हामीलाई पनि छ आज। सो त्यो कुरालाई चाहिँ के गर्यो भन्दाखेरि चाहिँ लेवी र सिमियोन अनि यहुदाहरू भइकन त्यो ठाउँको सबै मानिसहरूलाई नै मारिदियो उनीहरूले, त्यहाँ भएको पुरुषहरूलाई। तर उनीहरूले गलत हत्कण्डाहरू अपनायो। तिमीहरूले खतना गर्यो भने मात्रै हामी चाहिँ हाम्रो बहिनी तिमीहरूसँग विवाह गरिदिन्छौँ भनेर भन्यो। अनि त्यहाँको मान्छेहरू मान्यो। अनि खतना गरेर जब उनीहरू त्यो खतनाको पीडामा थियो, गएर अचानक एट्याक गर्यो। अनि के भयो, त्यो सहरबाट उनीहरू भाग्दै थियो। अब यस्तो त्राही भयो उनीहरूलाई, एउटा डल्लै सिटी नै, एउटा डल्लै सहर नै 30, 40 या 50 जना मान्छे, कति त थाहा छैन, त्यतिको विरोध भयो। अब एउटा डल्लै सिटी भर्सेस फ्यु म्यान। सो त्यो त उनीहरूको लागि डेन्जरस पोइन्ट थियो, उनीहरूको लागि एउटा भयानक समय थियो। तर नि याकुबले एउटा कुरालाई बुझेको थियो, अनि उसले बुझेको कुराको सिद्धान्तलाई त्यहाँ अप्नाएको छ। म पढ्छु ल। त्यसपछि परमप्रभुले याकुबलाई भन्नुभयो, उठेर बेतेलमा जा, त्यहीँ बसोबासो गर। अब तेरो दाजु एसाउबाट भाग्दाखेरि त कहाँ
देखा पर्ने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी बना। यसै कारण याकुबले आफ्नो घराना र आफूसित भएका सबैलाई भने, तिमीहरूसँग भएका अन्य जातिहरूका देवताहरू मिल्काइदेऊ र आफूलाई शुद्ध गरेर लुगाहरू फेर। मूर्तिहरू मिल्काउने समय आएको यो आज चाहिँ। मूर्तिलाई मिल्काउने कुन चाहिँ मूर्ति छ? एमोरी, कनानी या इजरायलका घरानाको कुन चाहिँ मूर्ति छ? सो यहाँ भन्दैछ तिमीले सबै मूर्तिहरूलाई के गर? मिल्काइदेऊ, फाँकिदेऊ, कट्टाइदेऊ भनेको। त्यसलाई कसैलाई गिफ्ट देऊ भनेको छैन त्यहाँ है। त्यसको मूल्य यति साह्रो महँगो छ त्यसलाई कबाडमा बेचिदेऊ भनेको छैन। मिल्काइदेऊ, फाँकिदेऊ, एकदम एब्सटेन गर, त्यसलाई कम्प्लिटली तिमीले घृणा गर भनेको। तब हामी बेतेलमा जाउँ र मेरो दुःखको दिनमा मेरो पुकारा सुन्नुहुने र म जहाँ भए तापनि मसित हुनुहुने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी म बनाउने छु। यसै कारण तिनीहरूले आफूसित भएका अन्य जातिका देवताहरू र आफ्ना कानमा भएका कुण्डलहरू याकुबलाई दिए। औ याकुबले सेकेमको नजिकै भएको फलाटको रुख मुनि ती गाडिदिए। यो फलाटको रुखमा के हुन्छ अघि त्यही फलाटकै रुख मुनि गिदोनले पनि अन्न कुट्दै थियो। यहाँ थुप्रो घटनाहरू घटेको छ। यो रुख चाहिँ नि, यो ठाउँ चाहिँ नि, त्यही ठाउँमा बादमा गएर हामी गोलियत र दाउदको लडाइँ पनि हामी देख्छौँ। सो उनीहरूले के गर्यो भन्दाखेरि नि, त्यहाँ रुखमुनि गाडिदिए। जब तिनीहरूले आफ्नो यात्रा सुरु गरे तब परमेश्वरको त्रास वरिपरिका सहरहरूमा फैलियो र तिनीहरूले याकुबका छोराहरूलाई खेदेनन्। औ याकुब र तिनीसँग भएको सबैजना कनान देशमा भएको लुज सहरमा अर्थात् बेतेलमा आइपुगे। जब पनि एउटा मान्छेले मूर्तिहरूलाई फाल्छ, सुन्नुहोस् है, मूर्तिलाई फाल्छौ, जब पनि एउटा मान्छेले मूर्तिलाई फाल्छ तब यहाँ के हुँदो रहेछ? त्यहाँ परमेश्वरको त्रास चाहिँ नि, द फियर अफ द लर्ड, परमप्रभुको भय चाहिँ अगाडि अगाडि जाँदो रहेछ। जुन कुरासँग हामी डराइरहेको हुन्छौँ नि, त्यो कुराहरू चाहिँ हामीसँग डराउन थाल्छ। द बल विल बी इन आवर कोर्ट। विनिङ सिचुएसनभित्र चाहिँ हामी आउँछौँ। विनिङ सिचुएसन। उनीहरू अघिसम्म त के भइरहेको थियो? उनीहरूले हत्कण्डाहरू अपनाइरहेको थियो, उनीहरूले खतनालाई दुरुपयोग गरिरहेको थियो। भन्नु मतलब परमेश्वरको वचनलाई, कभनेन्टहरूलाई उनीहरू मिसयुज गर्दै थियो। त्यो पनि एउटा मूर्ति हो नि। परमेश्वरको करारलाई दुरुपयोग गर्ने, त्यो पनि एउटा मूर्ति हो। हामीले यो दिनहरूमा सिकिरहेको छौँ। प्रभुले नभनिकन प्रभुले भन्नुभयो भन्ने कुरा पनि, त्यो पनि एउटा मूर्ति हो। त्यस्तो मूर्तिहरूलाई चाहिँ हामीले के गर्नुपर्छ? मिल्काउनुपर्छ। यो मूर्तिहरूलाई नि त्यहाँ मिल्काएको थियो, गाडेको थियो, बादमा गएर त्यहीँ गोलियत लडेको हो, बादमा गएर गिदोनले आफ्नो बुलावट त्यही भेटाएको। यो बेतेलको ठाउँमा चाहिँ नि इट्स समथिङ ह्यापन्स। जहिले पनि केही न केही घटना घटि नै रहेको हुन्छ। किनभने त्यो चाहिँ स्वर्गबाट जोडेको सिँढी मात्रै होइन, तर त्यो चाहिँ त्यो ठाउँ हो जहाँ हामीले हाम्रो मूर्तिहरूलाई के गर्छौँ? मिल्काउँछौँ। सो जब हामीले सही ढाँचाले वेदी बनाउँछौँ नि, त्यहाँ चाहिँ परमेश्वरको आगो आउँछ। परमेश्वरको आगो कहाँ आएको छ बाइबलमा नि? परमेश्वरको आगो जब पनि वेदी बनाए नि, 4 खेप परमेश्वरको आगो झरेको रहेछ बाइबलमा। एलियाले मात्रै झारेको हामी उल्लेख गर्छौँ। तर लेवीको किताब 9 अध्यायको 24 पद, लेवी 9 अध्यायको 24 पदमा जब हारुनले वेदी बनायो, परमेश्वरको आगो झर्यो भनेको छ। अनि त्यहाँ भएको सबै कुरालाई जलाइदियो भनेको छ। यसरी लेखेको छ, एन्ड द फायर केम आउट फ्रम बिफोर द लर्ड and consumed the burnt offering and the pieces of fat on the altar. And when all the people saw it, they shouted and fell on their faces. So त्यहाँ जब हारुनले पनि सही वेदी बनाए नि, सही वेदी बनायो। सो वेदीलाई सही प्रकारले निर्माण गर्न आवश्यक छ। जब हामी वेदी सही प्रकारले बनाउँछ, इट डजन्ट म्याटर त्यो हारुन हो कि त्यो, इट डजन्ट, परमेश्वर, गॉड इज नॉट द रेस्पेक्टर अफ पर्सन। परमेश्वर चाहिँ मान्छेको अनुहार हेरेर पक्षपात गर्ने परमेश्वर हुनुहुन्न।
जब हामीले सही ढाँचाको वेदी बनाउँछौँ आगो झर्छै झर्छ। यो एकपल्ट लेवीको किताब 9 अध्यायको 24 झरेको थियो। त्यसको बादमा नि फेरि कहाँ झरेको रहेछ भन्दाखेरि पहिलो इतिहास 21 को 26 र 27 पदमा, पहिलो इतिहास 21 को 26 र 27 दाउदले त्यहाँ एउटा वेदी बनाएको छ। दाउदको जीवनबाट एउटा ठुलो मिस्टेक भएको थियो, उसको लाइफको सेकेन्ड मिस्टेक थियो। त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ उसले जनगणना गर्यो शैतानले सुर्याएर नि हामी थुप्रोपल्ट यस्तो कुराहरू गर्छौँ जो प्रभुले भन्नै भएको हुँदैन, किनभने हामीलाई प्रभुले भनेको जस्तै लाग्छ त्यो कुराहरू। सो उसले के गर्यो, जनगणना गर्यो। इजरायलमा यति डरलाग्दो विपत्ति आयो, अनि विपत्ति आउँदाखेरि उसले प्रभुलाई पश्चाताप गरेको छ, प्रभु म हो मिस्टेक गर्ने मान्छे, किन यो मेरो प्रजाहरू चाहिँ मर्दैछ भन्दाखेरि ऊ गयो त्यो अरुण्याको खेतमा गएको छ। अनि त्यहाँ चाहिँ एउटा स्वर्गदूतले तरवार थुतेर, नाङ्गो तरवार थुतेर उभिरहेको देख्यो उसले। अनि उसले के गर्यो, त्यो खेतलाई किन्यो। उसलाई सित्थैमा दिन चाहन्थ्यो तर उसले किन्यो। उसले भन्यो दाम नपरेको चिजले म परमेश्वरलाई बलिदान नै चढाउँदिनँ। उसले मूल्य चुकायो त्यो वेदीको, उसले सही वेदी बनायो। अनि जब उसले प्रार्थना गरेको छ, त्यहाँ यसरी लेखेको छ, इङ्ग्लिसमा पढ्दैछु, एन्ड डेभिड बिल्ट देयर एन अल्टर टु द लर्ड। दाउदले चाहिँ त्यहाँ परमेश्वरको अगाडि परमेश्वरको वेदी बनाए, एन्ड प्रेजेन्टेड बर्न्ट अफरिङ एन्ड पिस अफरिङ। त्यहाँ चाहिँ उसले होम बलि र मेल बलि चढाए। एन्ड कल टु द लर्ड, अनि परमप्रभुलाई उसले पुकारा गरे। एन्ड द लर्ड एन्सर्ड हिम विथ फायर फ्रम हेभन अपन द अल्टर अफ बर्न्ट अफरिङ। अनि परमेश्वरले चाहिँ उसलाई चाहिँ स्वर्गबाट आगो झराइकन त्यो होम बलिलाई प्रभुले के गर्नुभयो, ग्रहण गर्नुभयो। उहाँले एन्सर गर्नुभएको छ सही ढाँचाको कुराहरू गर्दाखेरि। उसको जीवनमा घमण्डको मूर्ति थियो नि, सरेन्डर गरे नि जब दाउदले, ओ मेरो कत्रो ठुलो एम्पायर, ओ मेरो कत्रो ठुलो सेना, सरेन्डर गरे नि, वेदी बनाए नि, आगो झर्यो। हेर्नुहोस् है, जब पनि हामी सरेन्डर गर्छौँ हाम्रो हृदयभित्रको मूर्तिहरू, त्यहाँ चाहिँ आगो झर्छ, त्यहाँ आगो झर्छै झर्छ। आज किन हाम्रो वेदीमा आगो झर्दैन भन्दाखेरि चाहिँ किनभने हामीले सबै मूर्तिहरूलाई त्यागेकै हुँदैनौँ। कतिवटा मूर्तिलाई चाहिँ हामीले हाम्रो हृदयभित्र राखिरहेका हुन्छौँ। आज मलाई पवित्र आत्माले मेरो जीवनको मूर्ति देखाउनु भयो। यो वचन बोल्दै गर्दाखेरि सायद तपाईँसँग पनि प्रभु बोल्दै हुनुहुन्छ होला। फेरि तेस्रो पल्ट दोस्रो इतिहास 7 अध्यायको 1 अनि 2 पद। दोस्रो इतिहास एकदमै फेमस च्याप्टर हो नि बाइबलको है। दोस्रो इतिहास 7 को 14 हामी सधैँ प्रयोग गर्छौँ नि, यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले। हो त्यो अध्यायको 1 र 2 पदमा जब सोलोमन राजाले सही वेदी बनाएर उसले प्रार्थना गर्यो भनेको छ। यहाँ भनेको छ, as soon as Solomon finished his prayer, fire came down from heaven and consumed the burnt offering and sacrifices, and the glory of the Lord filled the temple. So यहाँ भन्दैछ, जब सोलोमनले उसको प्रार्थनालाई सिद्ध्यायो तब स्वर्गबाट आगो झर्यो। त्यहाँ भएको होम बलिलाई चाहिँ के गरिदियो, त्यहाँ भएको सबै बलिदानलाई, होम बलिलाई मात्र होइन तर त्यहाँ भएको सबै बलिदानलाई चाहिँ भस्म पारिदियो। अनि परमेश्वरको महिमाले भवन भरियो। म यो विश्वास गर्छु भोलिको दिनमा नि यो कुरालाई हामीले देख्न पाउँछौँ। तपाईँहरू कतिजनाले यो कुरालाई विश्वास गर्नुहुन्छ? हामीले हात देखाउनुको मतलब चाहिँ के हो नि, म सरेन्डर गर्छु। सो अहिले हामी प्रार्थनामा नि यो कुरालाई हामी सरेन्डर गरौँ। त्यहाँ पनि आगो झरेको छ, हेर्नुहोस् त, 3 पल्ट भयो यो कुरालाई। अनि 4थो पल्टको त एकदमै फेमस छ, त्यो चाहिँ एलियाले जब प्रार्थना गर्यो तब के भएको छ, आगो झरेको छ। यीशु ख्रीष्ट हिजो आज अनि सधैँभरि एक समान हुनुहुन्छ। यदि यो कुरा चाहिँ दाउदको जीवनमा हुन्छ, यदि यो कुरा हारूनको जीवनमा हुन्छ, यदि यो कुरा सोलोमन राजाको जीवनमा हुन्छ, र यदि यो कुरा एलियाको जीवनमा हुन्छ भने यो कुरा हाम्रो जीवनमा पनि निश्चय नै हुन्छ। यो कुरा चाहिँ प्रभुले निश्चय नै हाम्रो जीवनमा गर्न चाहनुहुन्छ। प्रोभाइडेड, शर्त के छ, हामी परमेश्वरको कुरालाई मान्छौँ। परमेश्वरको भय, द फियर अफ द लर्ड,
परमेश्वरको भय चाहिँ आगो हो नि, इट इज फायर, आगो। सो पालो अब हाम्रो छ। आज हारुन छ हाम्रो बिचमा? हजुर छैन। दाउद छैन। सोलोमन राजा छैन। एलिया छैन। को छ आज? हामी छौँ। भन्नु मतलब पालो कसको हो? हाम्रो। तपाईँको छेउको साथीलाई भन्नुहोस् अब मेरो पालो भन्नुहोस् त, अब मेरो जिम्मा भन्नुहोस् त। हाम्रो पालो भन्दाखेरि त मजा आउँछ। यस, पालो मात्रै होइन, जिम्मा पनि छ। त्यहाँ जिम्मा पनि छ। प्रभुले त्यो जिम्मा उठाउने मानिसलाई हुँदै हुनुहुन्छ। आज म यो प्रार्थना गर्न चाहन्छु कि हाम्रो जीवनको यो मूर्तिहरू हामीले हटाएको होस्, मूर्तिहरू हटाएको होस्। परमेश्वरको महिमा नि आगो कसरी झर्छ? 4वटा इन्स्टेन्सेसमा। एउटा हारुनको पुजारीपनमा, पुजारीगिरी इस्ट्याब्लिस गरेको छ। दोस्रो दाउदको पश्चातापमा। तेस्रो सोलोमनको मन्दिर समर्पणमा। अनि चौथो एलियाको मन फिराउको प्रार्थनामा। यो 4वटा इन्स्टेन्सेसमा आगो झरेको छ। हामी सबैजना एलिया जस्तो सिचुएसनमा छैनौँ होला आज। सायद हामी दाउद जस्तै सिचुएसनमा छौँ होला। हामीले पाप गरेर आगै झर्नु छोडिसकेको छ। तर नि प्रभु भलो हुनुहुन्छ, प्रभु भलो हुनुहुन्छ, इज गुड। प्रभुले भन्नुहुन्छ यी मेरो तरिकाहरू यहाँ छ। आज हामी जुनै पनि सिचुएसनमा किन नहौँ, तर परमेश्वरले यो सिचुएसनमा हाम्रो जीवनमा काम गर्न सक्नुहुन्छ। सो मेरो प्रार्थना यो छ कि आज हामी त्यसरी आज हामी प्रार्थना गर्न सकौँ, त्यसरी हामी तयारी हुन सकौँ। म आज यहाँ थुप्रो भिडियोजहरूमा नानी, आमा, बाउ, फ्यामिलिजहरू बसेर सुन्दै गरेको देख्दैछु। प्रभुलाई महिमा होस्। यो हाम्रो वेदी, यो हाम्रो अल्टर हो। अल्टरको एक एकवटा ढुङ्गा महत्त्वपूर्ण छ। यो वेदीमा भएको सबैजना तपाईँ महत्त्वपूर्ण, प्रेसियस हुनुहुन्छ। तपाईँ बहुमूल्य हुनुहुन्छ। हामी हाम्रो कामलाई गरौँ। प्रभुले हामीलाई जुन जिम्मा दिनुभएको छ हामी त्यसलाई पुरा गरौँ। जब हामी यो गर्छौँ नि, प्रभुको आगोलाई देख्छौँ। यो आगोले चाहिँ झरीलाई ल्याउँछ अनि त्यो झरीले चाहिँ नि अनिकाललाई मारिदिन्छ। अनि हामी चाहिँ त्यो परमेश्वरको प्रशस्तिभित्र पुग्छौँ, जुन प्रशस्ति चाहिँ आँखाले देखेको छैन, कानले सुनेको छैन, कहिले पनि मनभित्र पसेको छैन। सारा पृथ्वीमा अनिकाल हुँदै गर्दाखेरि बाइबलले भन्छ इजाकले चाहिँ बालीनाली लगाए अनि त्यो चाहिँ के भयो? उसले त्यो वर्ष 100 गुणा कटनी गर्यो। मेरो प्रियहरू, आज म तपाईँलाई भन्न चाहन्छु, हाम्रो अगाडि यो समयहरू फेरि आउँछ आउँदैन, तर आज हाम्रोमा यो समय आएको छ नि, एभ्रिथिङ इज न्यू टु अस। हामीले सबाउत भनेको के हो हामीलाई थाहै छैन, तर हामी सिक्दैछौँ। करारको सन्दुक उचालेको हामी देख्दैछौँ। अब भाइलाई भने जब तिमीहरूले बोकेर अगाडि जाँदै गरेको देख्छौ नि, तिमीहरू पनि उठ्नु र आफ्नो यात्रालाई सुरु गर्नु। त्यो यात्रालाई सुरु गर्ने समय आएको छ। अनि त्यो चाहिँ कहाँदेखि सुरु हुन्छ भने द्याट स्टार्ट्स विथ कन्सिक्रेसन। त्यो चाहिँ आफैलाई शुद्ध गराउने ठाउँदेखि सुरु हुन्छ। प्रभु, हामी यस घडी तपाईँको अगाडि आउँछौँ। थ्याङ्क यू लर्ड। धन्यवाद प्रभु, धन्यवाद। आफ्नो हृदयलाई यति बेला तयारी गर्न थाल्नुहोस्। आफ्नो हृदय साना ठुला, आमा बाउ, छोराछोरी, जवान, तपाईँ जहाँबाट पनि संसारको जुन कुनाबाट पनि तपाईँले सुन्दै हुनुहुन्छ, आफ्नो हृदयलाई तयारी बनाउनुहोस्। तयारी आयलता अनुसारको व्यवहारिकतालाई हामी देखौँ, कन्भिक्सन अनुसारको बिहेभियरलाई हामी देखौँ। प्रभु, आज हामी तपाईँको अगाडि आउँदैछौँ। प्रभु, हामीले कति विघ्न मूर्तिहरूलाई हामी भित्र राखेका छौँ। कमजोरीको मूर्तिलाई आज हामी विरोध गर्दछौँ तपाईँको वचनको अधीनमा रहेर। प्रभु, त्यो चाहिँ स्नोबल जस्तै ठुलो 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 हुँदै गयो अनि हामी भागेको भयौँ प्रभु। तर तपाईँको वचन मलाकीको किताबमा लेखेको छ, अब साँच्चै नै तपाईँको भय मान्नेहरू माथि चाहिँ धार्मिकताको सूर्य चाहिँ आफ्नो पखेटामा आरोग्यतालाई लिकन उदय हुनेछ भन्नुभएको छ। प्रभु, तपाईँको राइचियसनेस, तपाईँको हिलिङ प्रभु अब हाम्रो जीवनमा आउन थालेको होस्।
हाम्रो मूर्तिहरूले गर्दाखेरि हामी कुञ्जे भएका छौँ। प्रभु तपाईँको वचन यूहन्नाको किताब 20 अध्यायले भन्छ चेलाहरू पनि यहुदीहरूको डरले उनीहरू लुकेर बसेको थियो, तर जब पवित्र आत्मा उनीहरूमा आए तब उनीहरू साहसी बने। दे बिकेम पावरफुल। संसारलाई उलट पुलट पार्ने मानिसहरू बने। उनीहरू जहाँ जहाँ पनि जान्थे संसार उलट पुलट हुन्थ्यो, किनभने परमेश्वरको राज्य त्यो ठाउँमा आउन थालेको थियो। प्रभु हामी यो विश्वास गरिरहेका छौँ, हामी यो आशा गरिरहेका छौँ, यो महिमालाई चाहिँ भोलिको दिन हामी फेरि पनि देख्छौँ। धन्यवाद प्रभु। प्रभु तपाईँलाई महिमा होस्, तपाईँलाई प्रशंसा होस्। थ्याङ्क यू लर्ड। धन्यवाद प्रभु। हामी जसै प्रभु अब प्रार्थना गर्छौँ हाम्रो हृदय तयारी भएको होस्, पश्चाताप गर्नको लागि प्रभु हाम्रो तयारी भएको होस्। हामी पुरानो वस्त्रहरूलाई फेर्न सकौँ, जसरी याकुबले भन्यो तिमीहरूको लुगाहरू फेर, जसरी यौसुले भन्यो तिमीहरूले कन्सिक्रेट गर। ओ शोकको वस्त्रहरूलाई अब हामी फेर्दैछौँ। हामी त्यो प्रभु पुरानो खास्टोहरूलाई हामी उप्काउँदैछौँ हाम्रो जीवनबाट, अनि हामी धार्मिकताको वस्त्र लगाउँछौँ। ओ प्रभु तपाईँलाई महिमा भएको होस्, तपाईँलाई प्रशंसा भएको होस्। थ्याङ्क यू लर्ड। प्रभु तपाईँलाई धन्यवाद, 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 धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामको बाटोले, आमेन। यति बेला सबैजना आफ्नो स्थानमा खडा हुनुहोस् अनि तपाईँले प्रार्थना गर्न थाल्नुहोस्। चुप्प नलाग्नुहोस्। प्रभुको अगाडि तपाईँको कुराहरू भन्न थाल्नुहोस्। कुन कुन मूर्तिहरू तपाईँले आफ्नो जीवनमा देख्नुभयो त्यो मूर्ति प्रभुलाई भन्नुहोस्, प्रभु मेरो जीवनमा यो यो मूर्तिहरू रहेछ, आज म त्यसलाई हटाउँदैछु। चुप्प नलाग्नुहोस् कोही पनि। ओ यस लर्ड, थ्याङ्क यू लर्ड।